नमस्ते भाइ बहिनीहरू। त्यसैगरी टेलिभिजनको छेउछाउमा यदि आफ्ना छोराछोरीसँग नजिकमा अभिभावकज्यूहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई मेरो हार्दिक नमस्कार। आजदेखि यो प्याप्सुन रूपन्देहीले लकडाउनका कारणले घरमा बस्न बाध्य हुनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूका निमित्त समस्याका बीचबाट पनि समाधान निकाल्न सकिन्छ भन्ने उद्देश्यले यो टेलिभिजन कक्षा सञ्चालन गर्न गइरहेको छ र म आज नेपाली विषय कक्षा 10 को नेपाली विषय यहाँहरूलाई अध्यापन गर्नका निमित्त म हाजिर भएको छु। पक्कै पनि यहाँहरूका दिन कष्टकर छन् भन्ने हामीले बुझेका छौँ। कोरोनाको महामारीका कारणले गर्दा हामी घरबाट बाहिर निस्कन नसक्ने परिस्थिति पनि सिर्जना भएको छ। यस विषम परिस्थितिका बीचबाट पनि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई केही सिकाउनु पर्छ, केही सिकाउन सक्छौँ। नहुनुभन्दा कानु मामानीको भने जस्तै गरी जसले यो प्रविधिलाई उपयोग गर्न सक्नुहुन्छ उहाँहरूका निमित्त हामीले यो कक्षा सञ्चालन गर्न गइरहेका छौँ। मैले आज कक्षा 10 को नेपाली विषय यहाँहरू समक्ष अध्यापन गराउनेछु र त्यसै गरी पाठ 1 जन्मभूमि नेपाली विषय हाम्रो कक्षा 10 को नेपाली विषय किताब यो रहेको छ। मलाई थाहा छ आज मात्रै विद्यार्थी भाइ बहिनीहरूको रिजल्ट प्रकाशन पनि भएको छ। यहाँहरू कक्षा 9 बाट 10 मा प्रवेश गरिसक्नु भएको छ। म सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईहरू बधाईको पात्र हुनुहुन्छ। यो विषम परिस्थितिका बीचबाट पनि हामीले रिजल्ट प्रकाशन गर्न सफल भएका छौँ। तपाईहरू उत्तीर्ण हुनुभएको छ। अब कक्षा 10 को भविष्य राम्रो होस् हामी यही कामना गरौँ। छिट्टै कोरोनाबाट हामीले मुक्ति प्राप्त गर्न सकौँ हामीले यही कामना गर्दै यस परिस्थितिका बीचमा केही हामी अध्यापन गर्न गइरहेका छौँ। म आज यस नेपाली पाठ्यपुस्तकको पाठ 1 जन्मभूमि यहाँहरूलाई अध्यापन गराउनेछु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू कापी र कलम लिएर तयार हुनुहुन्छ होला। जन्मभूमि, जन्मनु भूमि, जन्मने स्थान। जन्मभूमि आफैमा शीर्षक नै अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कसलाई आफ्नो जन्मभूमिप्रति माया हुँदैन? अगाध माया, प्रेम, सद्भाव हामी जन्मभूमिलाई पक्कै पनि गर्छौँ। अब म थोरै यो कथाको पृष्ठभूमितर्फ प्रवेश गर्नेछु। आज हामीले भावबोध गर्नेछौँ यो कथाको। त्यसै गरी म त्यस अन्तर्गतको पृष्ठभूमि, यो कथाको आफ्नै पृष्ठभूमि रहेको छ। रामायण पौराणिक ग्रन्थमा आधारित यो कथा को पाठ 1 रहेको छ भने त्यसै अन्तर्गत रामायण त बृहत छ। रामायण महाकाव्य हो। महाकाव्य भन्ने बित्तिकै कविता काव्यको ठुलो रूप। काव्य भन्ने बित्तिकै कवितालाई बुझिन्छ भने कविताको एउटा ठुलो रूप महाकाव्य हो। त्यही पौराणिक ग्रन्थ रामायणमा आधारित रहेको यो जन्मभूमि कथाको पृष्ठभूमि मैले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ सेयरिङ गर्न गइरहेको छु। यो रामायण विशेष गरी यो पूर्वीय दर्शन, पूर्वीय जीवनका निमित्त रामायण र सँगसँगै अर्को महाकाव्य भनेको महाभारत पनि हो। रामायण र महाभारत यी दुवै अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। यी दुवैको हाम्रो जीवनका निमित्त, त्यसमा पनि हिन्दू जीवनका निमित्त रामायण र महाभारत अझै महत्त्वपूर्ण छ, जो वाल्मीकि ऋषिले रचना गरेका हुन्। संस्कृतमा लेखिएको यो वाल्मीकि ऋषिको रामायण महाकाव्यलाई नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यले नेपाली भाषामा नेपाली मौलिक भाषामा त्यो पनि कवितात्मक लयमा सबैले बुझ्न सक्ने गरी यो रचना गरिएको रामायण हो। मैले यो जन्मभूमि कथाको पृष्ठभूमि बताइरहँदा म थोरै रामायणको बारेमा यहाँहरूलाई चर्चा गर्नेछु अनि त्यसपछि हामी पाठ 1 अन्तर्गत प्रवेश गर्नेछौँ। यो रामायण राम र सीताको जीवनीसँग विशेष सम्बन्धित रहेको छ। राम आदर्श पुरुष, आदर्श पुरुषोत्तम राम, जसलाई हामीले विष्णुको अवतारको रूपमा पनि पूजाआजा गर्दछौँ। चैत्र महिनामा हामीले रामनवमी मनाइसकेका छौँ। रामनवमी त्यो पवित्र
चाहिँ चाडलाई हामीले विशेष गरी रामलाई आदर्श पुरुषका रूपमा हामीले बाबा मम्मीले घरमा पनि यहाँहरूलाई बेला बेलामा उदाहरण दिने गर्नुहुन्छ कि छोरो हुनु त आदर्श व्यक्ति, आदर्श पुरुष, राम जस्तो हुनु, राम जस्तो आदर्श पुरुष हुनुहुन्छ भनेर गुरुहरूले पनि र त्यसै गरी बुवा आमाले पनि बेला बेलामा यहाँहरूलाई उदाहरण दिने गर्नुहुन्छ। यहाँहरूलाई थाहा छ नि होइन, यहाँहरूले सुन्नु भएको छ नि त्यो कुरा। त्यसै गरी फेरि सीता भनेकी आदर्श नारी, आदर्श पत्नी, आदर्श भाउजू, उहाँको गुणगान गाएर हामी सक्दैनौँ। अवश्य पनि हामी जतिसम्म सक्छौँ सीता जस्तै आदर्श नारी बन्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन फलदायी बन्नेछ। अर्को प्रसङ्ग म कोट्याउन चाहन्छु। यो रामायणमा विशेष गरी राम र रावणका बीचको जुन लडाईँ, लङ्कामा भएको जुन लडाईँ हो, त्यसलाई पनि अलि विशेष महत्त्वका साथ हेरिएको छ। त्यसले पनि हामीलाई धेरै कुरा सिकाउँछ। रामायणले सत्य र असत्यका बीचको युद्धलाई यसले इङ्गित गर्न खोजिरहेको छ। सत्य र असत्य के हो? राम सत्यका पक्षपाती थिए, त्यसैले रामको विजय भयो। तर रावण असत्यको पक्षपाती थियो, ऊ अहङ्कारी थियो। धन दौलतले सम्पन्न हुँदाहुँदै पनि, प्रशस्त धन दौलत, त्यसै गरी ज्ञान विज्ञान उसमा नभएको कुरा केही पनि थिएन, उसमा सबै कुरा थियो। यति हुँदाहुँदै पनि रावण रामका अगाडि परास्त हुनु पर्यो। त्यसका थुप्रै कारणहरू छन्। त्यसमध्येको केही मात्रै कारण भनेको उसको घमण्डीपना, अहङ्कारीपना, अरूलाई नगर्नु। हामीले विद्यार्थी भाइ बहिनीहरू अरूको पनि महत्त्वलाई बुझ्न सक्नुपर्छ, अरूको क्षमतालाई बुझ्न सक्नुपर्छ, अरूलाई इज्जत गर्न सिक्नुपर्छ। यहाँ रावणले रामको इज्जत गर्न नसक्दा, त्यति मात्रै होइन, आफ्नै सहोदर भाइहरूको पनि इज्जत गर्न नसक्दा रावण यहाँ पराजित हुन पुगेको छ, परास्त हुन पुगेको छ। त्यसैले यो रामायण कथामा राम र रावणका बीचको युद्धलाई विशेष महत्त्वका साथ हेरिएको छ। र त्यति मात्रै होइन, यो रामायणले जन्मभूमि भनेको आमा समान हुन्छ। हामीले संस्कृतमा एउटा श्लोक सुनेकै छौँ, तपाईहरूले कक्षा 9 मा पनि यो सुन्नुभएको छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जननी आमा, जन्मभूमिश्च आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि महान हुन्छ, स्वर्गभन्दा पनि ठुलो हुन्छ। त्यसैले हामीले बेला बेलामा यहाँहरूलाई सकेसम्म विदेश नताक्नुहोस्, थोरै मिहिनेत दुःख कष्ट गरेर भए पनि आफ्नै देशमा बस्न सिक्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि एउटा उदाहरण यहाँसँग प्रस्तुत गरिहालौँ। अहिलेको जुन विषम परिस्थिति चलिरहेको छ, जुन अप्ठ्यारो परिस्थिति चलिरहेको छ, हाम्रा विदेशमा रहनुभएका दाजुभाइ दिदी बहिनीहरू कस्तो चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ तपाईँहरूले थाहा पाइराख्नु भएको छ नि होइन। विदेशबाट विदेशी राष्ट्रहरूले आफ्ना नागरिकलाई फिर्ता लैजाऊ भन्ने परिस्थिति सिर्जना भएको छ। तर हाम्रो देश नेपालले यति सजिलै आफ्नो देशमा भित्राउन सकिरहेको छैन। हाम्रो छिमेकी राष्ट्र भारत यही छ। भारतबाट पनि धेरै नेपालीहरू सुनौलीका बोर्डरदेखि लिएर नेपालगञ्ज हुँदै पूर्वका बोर्डरहरूबाट अब देश भित्रिने क्रम जारी छ। तपाईँहरूलाई थाहा छ नि होइन। आखिर यसबाट हामीले पाठ के सिक्ने त? हामी जन्मभूमि पढ्दैछौँ। आज जन्मभूमि पाठ पढ्दै गर्दा यसबाट हामी पाठ के सिक्ने त? अनि यो कोरोनाले हामीलाई के सिकायो त? हो, समय अनुसार चल्न सिक्नुपर्छ भन्ने कुरा एकातर्फ सिकाउँदैछ भने आफ्नो जन्मभूमिलाई सकेसम्म माया गरेर आफ्नै जन्मभूमिमा कर्म गर्ने प्रयास यदि गऱ्यौँ भने जीवनमा दुःख पाइन्न। तपाईँ हामी हेर्नुहोस् त, आज आफ्नै जन्मभूमिमा थियौँ र पो आज आनन्दसँग आफ्नो घर परिवारसँग जीवन बिताइरहेका छौँ। तर ती दाजुभाइ जो विदेशमा हुनुहुन्छ, जो भारतमा हुनुहुन्छ, उहाँहरू कति ठुलो समस्यामा हुनुहुन्छ। खानेकुरा, राम्रो खानेकुरा खान पाउनु भएको छैन, राम्रो हस्पिटल पाउनु भएको छैन, त्यहाँ स्याहार सुसार, त्यहाँ आफ्नो भन्ने उपलब्ध गर्ने कुनै किसिमको साधन पनि छैन। त्यसले पक्कै पनि
हाम्रा विद्यार्थी भाइ बहिनीहरूले मैले आज यो इक्जाम्पल दिनैपर्छ, यो उदाहरण दिनैपर्छ। हाम्रो एउटा प्रचलन पनि छ 11-12 फाटफुट पढ्ने अनि त्यसपछि विदेश जाने हो। अब त्यो संस्कारबाट हामी बाहिर निस्किनुपर्छ। यो कुरा मैले भन्न खोजेको होइन, यो कुरा जन्मभूमि कथाले बताउनेछ, यही कथाले बताउनेछ। विद्यार्थी भाइ बहिनीहरू, यो पाठ 1 अन्तर्गतको यो जन्मभूमि कथा हामीले कथा भावबोध गर्नेछौँ। त्यसै गरी यसका केही प्रश्नहरूको हामी छलफल गर्नेछौँ। त्यस पश्चात यही कथामा आधारित रहेर हामीले फेरि विद्यार्थी भाइ बहिनीहरू विशेष गरी व्याकरणमा अलि आफूलाई कमजोर ठान्नुहुन्छ, मैले त त्यो कमजोर नठान्न आग्रह गर्छु। तपाईँले ध्यान दिनुपर्छ। यदि ध्यान दिनुहुन्छ भने पक्कै पनि व्याकरण केही पनि होइन, ह्रस्व दीर्घ लगायत सबै व्याकरण हामीले प्रष्टै यहाँहरूलाई पढाउन सक्छौँ, अध्यापन गराउन सक्छौँ। यहाँहरू त्यसबाट लाभान्वित हुन सक्नुहुन्छ। तर मेरो एउटा कामना के हो भने धेरै लामो समय यो टेलिभिजनको कक्षा सञ्चालन गर्नु नपरोस्, लकडाउन पनि खुलोस्, नर्मल परिस्थिति देशमा सिर्जना होस्, हामी यही कामना गरौँ। म यस सँगसँगै अब अर्को प्रसङ्गलाई जोड्न चाहन्छु। अब यो रामायणमा राजा दशरथ र राजा जनक यी दुई पात्रको उदाहरण मैले यहाँ प्रस्तुत गर्नै पर्ने हुन्छ। राजा दशरथ अयोध्याका राजा र त्यसै गरी राजा जनक जो मिथिलाञ्चलका मिथिला नरेश जनक, यी दुई बीचको पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्धको विषयमा पनि मैले यहाँ केही चर्चा गर्नुपर्ने हुन्छ। आज हामी हाम्रो छिमेकी राष्ट्र भारत र नेपालको बीचमा रोटी बेटीको सम्बन्ध भन्ने सुन्नु भएको छ नि। त्यो रोटी बेटीको सम्बन्ध यही वैवाहिक सम्बन्ध, आदान प्रदान, यताको छोरी उता विवाह गर्न सक्ने र उताको छोरी यहाँ पनि विवाह गरेर ल्याउन सक्ने यो सम्बन्ध कायम इतिहासमा राजा दशरथ जो अयोध्याका राजा थिए त्यो आज पनि भारतमा छ। त्यसै गरी राजा जनक जो मिथिलाका नरेश थिए, राजा थिए। जनकपुर आज पनि हाम्रै देश नेपालमा छ। ती दुईका राजा दशरथका ज्येष्ठ सुपुत्र राम र त्यसै गरी राजा जनककी सुपुत्री सीता, यी दुई बीचमा वैवाहिक सम्बन्ध भएको उदाहरणले के जनाउँछ भने हाम्रो छिमेकी राष्ट्रसँग पनि एउटा वैवाहिक सम्बन्ध, यो रोटी बेटीको सम्बन्ध आज पनि चलिरहेको छ। प्राचीन कालदेखि नै चलिआएको कुरा पनि, यो प्रसङ्गलाई पनि म यसै बिचमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। अब राजा दशरथका 4 छोरा, ज्येष्ठ सुपुत्र राम, माइलो भरत, त्यसपछि लक्ष्मण र शत्रुघ्न। त्यसमध्येमा यी 4 भाइमध्ये 3वटी राजा जनककी राजा दशरथकी 3वटी श्रीमती मध्ये माइली कैकेयी श्रीमती। यहाँहरूले आज पनि टेलिभिजनमा रामायणको एपिसोड देखिरहेको छ, हेरिराख्नु भएको छ, मलाई विश्वास छ। जब लकडाउन सुरु भयो त्यसपछि फेरि पहिलो एपिसोडदेखि नै रामायण टेलिभिजनमा आइरहेको छ। मैले पनि हेरेको छु भने यहाँहरूले पनि पक्कै हेरिराख्नु भएको छ। त्यहाँ राजा दशरथकी माइली पत्नी, धर्मपत्नी कैकेयीको भूमिका भने असाध्यै मन नपर्ने खालको। तपाईहरूले पक्कै पनि मेरो भावलाई बुझ्नुभयो, मैले उठान गर्न खोजेको विषयलाई बुझ्नुभयो। 3वटी श्रीमती सौता भैयाले 3वटी श्रीमती भएपछि त्यसमध्ये माइली, जसले अलिक कपटपूर्ण तरिकाले राजा दशरथलाई आफ्नो वशमा पारेर रामलाई 14 वर्ष वनवास र भरतलाई राजगद्दी जुन माग गरिन्, त्यसका कारणले गर्दा राम 14 वर्ष वनवास जानु पर्यो। त्यही 14 वर्ष वनवास जानु परेकै कारणले गर्दा लङ्काको राजा रावण र रामका बीचमा लङ्कामा घमासान युद्ध भएको विषयवस्तु अब मैले उठान गर्नेछु। अर्को थप कुरा, जब राम वनवास जानुपर्ने भयो, उनकी धर्मपत्नी सीता र उनको भाइ लक्ष्मण पनि उनीसँगै लागे। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू 14 वर्षको वनवासको जीवन कष्टपूर्ण पक्कै पनि भयो होला, होइन? तैपनि हामीले त्यो टेलिभिजनको कथामा हेर्दै गर्दा उहाँहरूले त्यो कष्टता भोगेको हामीले पाएका छैनौँ। कारण राम सधैँ सत्यका पक्षपाती थिए।
अझ मैले पहिले नै भनिसकेँ कि राम भनेका भगवान विष्णुका अवतार र सीता भनेकी माता लक्ष्मीको अवतारको रूपमा हामीले पूजा गर्छौँ, हामीले पुज्ने गर्छौँ। त्यस कारणले पनि त्यो वनवासको त्यो जीवनका बीचबाट अब घटना के भयो? त्यो वनवासको जीवनबाट लङ्काको राजा रावण, जो धन दौलतले सम्पन्न, सर्वशक्तिमान, अझ अर्को कुरा तपाईँलाई भनौँ कि लङ्का भनेको सुनै सुनको, लङ्काको दरबार सुनै सुनको थियो। त्यहाँ कुनै किसिमको कमी थिएन, सबै भरपूर चिज त्यहाँ प्राप्त थियो। यही कारणले गर्दा ज्ञानले पनि उनी विद्वत थिए, उनी विद्वान थिए, ज्ञान विज्ञान सबै कुरा उनलाई कुनै कमी थिएन। तर एउटा कुरा कमी थियो कि अर्कालाई इज्जत गर्न जान्दैनथे, अहङ्कारी थिए, घमण्डी थिए। यही कारणले गर्दा राम 14 वर्ष वनवास भएकै बेलामा सीतालाई विभिन्न कपटपूर्ण तरिकाले अपहरण गरे। जबरजस्ती अर्काको वस्तु मान्छेलाई आफूले हडप्नु भनेको अपहरण हो, थाहा छ तपाईँहरूलाई पनि। उनले अपहरण गर्न पुगे, त्यही सीतालाई अपहरण गरेकै कारणले गर्दा सीतालाई रावणको बन्धनबाट मुक्त गरी फिर्ता ल्याउनका निमित्त राम र रावणका बीचमा लङ्कामा युद्ध भएको प्रसङ्ग रामायणमा छ। त्यही युद्ध भएको प्रसङ्ग पश्चात राम र रावणका बीचमा युद्ध भयो। त्यो युद्ध भइसकेपछि रावण के भयो? परास्त भयो। रावण हार्यो, रामले जिते, रामको विजय भयो। त्यसपछिको घटना राम र रावणका बीचको त्यो घमासान युद्ध, जसमा कुम्भकर्ण मारिए। त्यसै गरी रावणको पुत्र इन्द्रजित जस्तो बलवान, ऊ आफ्नो समयको एकदमै बलवान गनिन्थ्यो, लक्ष्मणले नै परास्त गरिदिएका थिए। कारण बुझ्नुहोस् है, याद दाहिने बाहिर नजानुहोस्। कारण एउटै थियो, घमण्ड, अरूलाई इज्जत नगर्नु र अरूको सल्लाह सुझावलाई ग्रहण गर्न नसक्नु। हुनसक्छ आफूभन्दा सानोबाट पनि कहिलेकाहीँ सही सल्लाह आउन सक्छ। यहाँ त्यही भएको छ। अब राम र रावण र विभीषणका बीचको विषय मैले यहाँ उठान गर्नेछु। किनकि यो युद्धमा, लङ्काको युद्धमा रावण र विभीषणको महत्त्वपूर्ण भूमिका छ। रावण भनेका लङ्काको राजा, विभीषण भनेको उनको सहोदर भाइ, रावणको भाइ विभीषण। तर रावण असत्यको पक्षपाती अनि विभीषण चाहिँ सत्यको पक्षपाती। उनी सदैव सत्यको पक्ष लाग्ने। विभीषणले यो कथामा भनेकै छन् कि दाइ, हजुरले गलत गर्नुभएको छ, हजुर यसबाट मुक्त हुनुपर्छ, सीतालाई मुक्त गर्नुपर्छ, हजुरले इज्जतका साथ रामका सामु पुर्याइदिनुहोस्, अन्यथा राम्रो हुने छैन, लङ्काको राम्रो हुने छैन, तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई कुनै पनि फाइदा छैन, घाटा मात्रै छ। त्यसै गरी लङ्का र लङ्कावासी, लङ्काका प्रजाहरूका निमित्त पनि यो राम्रो विषयवस्तु होइन, यसबाट तपाईँ बच्नुपर्छ, तपाईँले सीतालाई इज्जतका साथले फिर्ता गर्नुपर्छ भन्दा उनले त्यो कुरा गरेनन्, उनले त्यो काम गरेनन्। बरु के गरे? एउटा भाइ भएर उनलाई चाहिँ रावणले विभीषणलाई कुलद्रोहीको संज्ञा दिए, कुलद्रोहीको संज्ञा दिए र राज्यबाट उनलाई निष्कासन गरिदिए, विभीषणलाई नै। बरु भाइ नै चाहिँदैन भनेर उनले निष्कासन गरिदिए, भाइलाई त्याग गरिदिए। त्यसपछि विभीषण रामको पक्षमा आए। विद्यार्थी भाइ बहिनीहरू बुझिराख्नुभएको छ नि, क्लियर हुनुहुन्छ नि? मैले पृष्ठभूमिमा मात्रै छु है अहिलेसम्म, म अझै कथाभित्र प्रवेश गरेको छैन। जब युद्ध समाप्त हुन्छ, युद्ध समाप्त भइसकेपछि मात्रैको जुन घटना हो त्यो घटनासँग सम्बन्धित यो जन्मभूमि कथा रहेको छ। त्यसैले मैले अहिले पृष्ठभूमिमै छु यतिखेरसम्म। यहाँहरू किनकि म यो पृष्ठभूमिलाई किन यहाँ वर्णन गरिरहेको छु त भन्दा यो कथा बुझ्नका लागि पृष्ठभूमि महत्त्वपूर्ण छ। अब विभीषणको विषयवस्तु फेरि उठान गर्ने बेला भएको छ कि राम सत्यका पक्षपाती आदर्श पुरुष, विभीषणले कुरा बुझे।
कि मैले अब म आफू यदि सत्यवादी हो भने मैले सत्यको पक्ष लिनुपर्छ। युद्धमा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ नि, युद्धमा कुनै एक पक्ष त लिनै पर्छ, कि सत्यको पक्ष कि असत्यको पक्ष। विभीषण आफू सत्यवादी पात्र भएको कारणले गर्दा सत्यको पक्ष लिए। म तपाईँहरूलाई अर्को कुरा खोलिदिउँ, हुन त तपाईँले टेलिभिजनबाट सायद के हेर्नु पनि भएको छ। अर्को कुरा के खोलिदिउँ भने रावण कुनै पनि हालतमा रामभन्दा कमजोर पात्र होइन। रावण त्यत्तिकै बलवान हो, उसको छोरा इन्द्रजित त्यत्तिकै बलवान हो, कुम्भकर्ण त्यत्तिकै बलवान हो, उनलाई सजिलै कसैले हराउन सक्ने थिएन। यदि विभीषणले साथ नदिएको भए, विभीषण रामको पक्षमा नभएको भए त्यो युद्ध कसले जित्थ्यो हामी अनुमान गर्न सक्दैनौँ, किनकि ती तीन रावण, इन्द्रजित र कुम्भकर्ण भनेका अति बलवान थिए र रावण ज्ञान विज्ञानले ऊ भरिपूर्ण पनि थियो। तर विभीषण रामको पक्षमा थिए। विभीषणले उनका कमजोरीहरू बताइदिए। के कस्ता कमजोरी हुन सक्छन्? रावणको कमजोरी के हो, इन्द्रजितको कमजोरी के हो र कुम्भकर्णको कमजोरी के हो, कुम्भकर्णलाई कसरी हराउन सकिन्छ, अनि त्यसै गरी रावणलाई कसरी र इन्द्रजितलाई कसरी हराउन सकिन्छ भन्ने गोप्य कुरा विभीषणले नै बताए। त्यसैले भाइ बहिनीहरू घरमा, परिवारमा अथवा विद्यालयमा कहिलेकाहीँ एउटा उदाहरण आउने गर्छ नि, तपाईँहरूलाई थाहा छ, भाइ फुटे गवार लुटे। जबसम्म दाजुभाइ बीचमा वैमनस्यता सिर्जना हुँदैन, एकता कायम रहन्छ, उहाँहरू दाजुभाइ बीच जबसम्म कुनै वैमनस्यता हुँदैन, एकता भइरहन्छ, उहाँहरू एकत्रित हुनुहुन्छ भने उहाँहरूको शक्ति र सामर्थ्य पनि एकत्रित हुन्छ। यही 5वटा औँलालाई हामीले हेर्न सक्छौँ। तपाईँ क्लियर हुनुहुन्छ नि? यो 5वटा औँला मध्ये यसलाई हटाइदिउँ त, यसले छोप्ने कुरा कति आउला र यी 5वटाको बीचको सामर्थ्य र शक्ति कति होला? बस अब रावणको शक्ति कमजोर हुनुको पछाडि आफ्नो सहोदर भाइलाई त्याग गर्नु नै हो भन्ने कुरामा विद्यार्थीहरू क्लियर हुनुभयो नि? कुनै कन्फ्युज छैन? बस म यो पृष्ठभूमि यहाँहरूलाई मैले यति मात्र राख्न चाहन्छु। पृष्ठभूमि पक्कै पनि बुझ्नुभयो। अब म कथा सारमा प्रवेश गर्नेछु। कथा सार, कथाको सार। अब हामी यो किताब, यो पाठबाट सबै कुरा, पाठ अनुसारले सबै कुरा यहाँ हामी विश्लेषण गर्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरूसँग आजको दिनमा किताब नहुन सक्छ। यदि छ भने यहाँहरूले यो पाठ मजाले अध्ययन गर्नुहोला, यो कथालाई मनन गर्नुहोला। छैन भने पनि कमसेकम मैले यहाँ अब आज र भोलिको क्लासमा यो कथा सारलाई सिद्ध्याउने छु। म यो कथा सार भन्नेछु। त्यो कथा सारलाई यहाँहरूले मनन गरी हामी अगाडि बढ्नेछौँ। यही कथा अनुसार नै हामी व्याकरणमा प्रवेश गर्नेछौँ। व्याकरणमा प्रवेश गर्ने हुनाले यो कथालाई विशेष महत्त्वका साथ बुझिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरूलाई। अब म कथा सारमा प्रवेश गर्नेछु। यहाँहरू कापी कलम लिएर तयारी अवस्थामा बस्नुहोस्। कथासार, यो जन्मभूमि। अब म यो जन्मभूमि कथाभित्र प्रवेश गर्दैछु। यो कथा कसरी अगाडि बढेको छ त? यो कथा लङ्कामा जब युद्ध समाप्त भयो, युद्ध समाप्त भइसकेपछिको रात यहाँ भनिएको छ। पहिलो अनुच्छेदमा को पहिलो वाक्यमा अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए भनेको त्यो रातको समयबाट सुरु भएको छ यो घटना। जब युद्ध समाप्त भयो सबैजना मस्त आनन्दसँग निदाइरहेका थिए। त्यहाँ राम थिए, रामसँग लक्ष्मण सँगै थिए, विभीषण थिए, सुग्रीव थिए, अनि त्यसपछि पवनपुत्र हनुमान थिए र अन्य बानरहरू आनन्दसँग सुतिरहेको विषय प्रसङ्गबाट यो कथाको उठान भएको छ, सुरुवात भएको छ। कथा सुरुवात भयो, सबैजना
मस्त निद्रामा थिए, तर विभीषणमा छटपटाहट थियो। विभीषणमा एक किसिमको छटपटाहट उत्पन्न भइरहेको थियो। त्यो कुरा लक्ष्मणले थाहा पाएको विषयवस्तु यहाँ उठान गरिएको छ। विभीषणमा छटपटाहट आउनुको कारण के त अब त्यो विषय यो कथामा उठान भएको छ। विभीषणमा छटपटाहट आउनु स्वाभाविकै थियो, किनकि उनले आफ्ना दाजुभाइ गुमाएका थिए, आफ्नो सहोदर दाजुलाई गुमाएको थियो। अझ उनलाई त एक किसिमको लान्छना पनि लागेको थियो कि आफ्नो दाजुको शत्रु रामका पक्षमा लागेर विभीषणले गद्दारी गर्यो भन्ने लान्छना विभीषणलाई लागेको थियो। त्यसैले उनलाई एकदमै बेचैनी फिल भइरहेको थियो। अब के हुने होला, कसो गर्ने होला, कसरी अगाडि बढ्ने होला। उनलाई फेरि अर्को पनि चिन्ता थियो, अब लङ्काको राजा राज्यलाई कसले सम्हाल्ने होला, त्यहाँको राजा को हुने, रामलाई बनाउने कि लक्ष्मणलाई बनाउने कि। उनमा एक किसिमको त्यो चाहिँ नि अप्ठ्यारोपन उत्पन्न भइरहेको थियो, असहज परिस्थिति सिर्जना भइरहेको थियो। त्यही असहज परिस्थितिका बीचमा उनी त्यो रात राम्ररी निदाउन सकेका थिएनन्। एउटा प्रसङ्ग र अर्को प्रसङ्ग फेरि लक्ष्मण पनि राम्ररी निदाउन सकेका थिएनन्। त्यही दिन त्यही रात मात्रै होइन विद्यार्थी भाइ बहिनीहरू, जब वनवास आएका थिए नि, उनले अयोध्याबाट वनवास प्रस्थान गर्दै गर्दा लक्ष्मणले एउटै प्रतिज्ञा गरेका थिए, मलाई त्यस्तो आशीर्वाद मिलोस् कि म आफ्ना सहोदर दाजु राम र भाउजू सीताको पहरेदार बन्न सकूँ। अब पहरेदारको भूमिका के हुन्छ? पक्कै पनि 14 वर्ष नै एक किसिमले उनी राम्रोसँग उनमा निद्रा परेको थिएन। त्यस कारणले गर्दा लक्ष्मणले विभीषणमा छटपटाहट आयो, त्यो कुरा लक्ष्मणलाई मात्रै थाहा थियो। त्यहाँ रामसँगै सुतेका थिए, उनलाई केही थाहा थिएन। पवनपुत्र हनुमान त्यही थिए, उनलाई केही थाहा थिएन। त्यसै गरी सुग्रीव त्यहाँ थिए, उनलाई केही थाहा थिएन। त्यो चाहिँ परिस्थितिका बीचमा पनि लक्ष्मणलाई विभीषणको छटपटाहटको बारेमा थाहा भएको विषय प्रसङ्ग मैले पहिलो र दोस्रो अनुच्छेद, यो कथाको पहिलो र दोस्रो अनुच्छेद मात्रै मैले आजको कथासारमा प्रस्तुत गरेँ। भोलिको कक्षामा मैले यो कथासारलाई पूर्णता दिनेछु। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँहरूसँग किताब छ भने अध्ययन गर्नुहोस्, यदि छैन भने मैले विश्लेषण गर्दाखेरिका केही कुराहरूलाई यहाँहरूले टिपोट गर्नुभएको छ, त्यसलाई मनन गर्नुहोस्। र लकडाउन खुलिसकेपछि हाम्रा विद्यालयहरू सही रूपमा फेरि पुनः सञ्चालन हुनेछन्, यथावत रूपमा सञ्चालन हुनेछन् र हामी फेरि हाम्रो अध्यापनलाई अगाडि बढाउनेछौँ। यहाँहरूले गरेका क्रियाकलापलाई त्यतिखेर हामीले मूल्याङ्कन गर्नेछौँ। आजलाई यहाँहरूले ध्यान दिएर सुन्नुभयो, पढ्नुभयो। अभिभावकज्यूहरू पनि यदि आफ्ना बालबालिकाका छेउमा हुनुहुन्छ भने उहाँहरूलाई मेरो अनुरोध, प्याप्सन रूपन्देहीले हाम्रा विद्यार्थीहरूका निमित्त यो कक्षा सञ्चालन गरेको छ। सकेसम्म यहाँहरू आफ्ना बालबालिकाको छेउमा बसेर आफूले पनि अवलोकन गर्नुहोस् अनि विद्यार्थीलाई पढ्ने वातावरण पनि मिलाइदिनु भयो भने हाम्रो प्रयास फलदायी बन्नेछ। म यही अनुरोध गर्दै आजको क्लासलाई समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।